A memorable journey from Bhurung Tatopani, Myagdi to Lekhgaun. I had heard that Lekhgaun was really beautiful place for natural scene of mountains and homestay. Fortunately, the luck favored us so we could make a short trip up to Lekhgaun, the northern belt of Myagdi district. It was Saturday of March month. Early in the morning, we started our journey from Sri Sarvodaya Secondary School, Annapurna Rural Municipality to Myagdi. We, five colleagues, Mr. Kisan Bahadur Pun, Tak Bahadur Pun, Khemna Sharma, Suresh Sunar, and me, were in one-day tour. महत्त्व यो प्राकृतिक सम्पदा हो यो चाहिँ पानीको छुट्टै विशेष महत्त्व पाइन्छ सर यसमा अब ग्यास्ट्रिक सम्बन्धी रोग या चर्मरोग सम्बन्धी ठिक हुन्छ कम्तीमा हामीले एक हप्ताको समय लिएर आउनुपर्छ एक हप्तासम्म लगातार डुब्नुपर्छ लगातार दिनको 2-4 घन्टा डुब्ने अनि त्यो अनुसारको हामीले डाइट पनि खानुपर्छ र व्यवस्थित तरिकाले आयो भने पक्कै पनि हस्पिटलमा गएर लाखौँ रुपियाँ खर्च गरेर ठिक नभएको रोग यहाँ हुन्छ यो सत्य कुरा छ है धेरै पूर्व पश्चिमदेखिका मान्छे आउँछन् अझै यो चाहिँ बाटोको अलिकति असर चाल्यो भोलि बिहान चाहिँ पुल हाल्दैछ अनि यो हाल्यो भने यहाँ आउनकै अर्कै ठाउँ युजमा आइन्छ है अहिले हजुर यो युजमा आइन्छ अहिले छैन अब पछि आउला प्रायः सबै अब यहाँ आउने चाहिँ बिरामीहरू हुनुहुन्छ कोही रहरले आउनु होला कतिपय बाध्यताले नै आउनुपर्छ यसको महत्त्व छुट्टै छ यो पाउडर मनोरञ्जन तथा वडा नम्बर कति पऱ्यो 3 4 अरे अहिले चाहिँ 5 अहिले वडा नम्बर 5 अन्तर्गत यो पाउडरमा पर्छ यो कुण्ड तातोपानी कुण्ड पछिको चर्चित ठाउँ यो पनि छ उजेलमा परेको छ भविष्य यसको राम्रो छ सर कोरोनाले गर्दा होला अहिले गर्दा कम आएका हुन सक्छौँ विदेशी पर्यटकहरू पनि आउने ठाउँ हो नि त्यो त आज पनि हामी आन्तरिक पर्यटक सर्वोदय महादी को तर्फबाट किसन बहादुर पुन सरको नेतृत्वमा हामी आएका छौँ सुरेश कुमार सर त्यस्तै नमस्ते प्रसाद गौतम र म खेमना शर्मा लगायत 4 जनाको चाहिँ टिम आएको छ यहाँ हुँदै हामी लेखगाउँ जाने हाम्रो चाहिँ अभियान छ आज अथवा लक्ष्य छ भनौँ है Our first visit to Lekhgaun made a lasting impression on us. We reached there, passing many houses and hills. First of all, we observed hot spring water of Narsang village, which is very, very famous for medicinal purpose. The people were found soaking in the hot water pond in order to get rid of gastritis and rheumatism for ages. We felt quite difficult and exhausted while going up to the village. We took a rest at Chautara. On the way to village, Mr. Khemna Sharma, one of our colleagues, bought some packets of noodles and cookies and even chewing gum and shared us. Then we ate them with cold water while walking. We saw different types of trees, wild animals, and the everyday life of people during our tour. The more we reached, the nearer to our destination, Lekhgaun, the more enjoyment we were having due to the clear sky, impressive view of Mount Nilgiri and the Annapurna Himalayan range. The wonderful scene let us feel as though we were in heaven. After almost 3 hours travel on foot, we got to our destination Lekhgaun. We were delighted to see such a picturesque village. The cluster houses in the village and the picturesque scenery thrilled me. I forgot all the tiredness that I had felt before. Time and again, we had to ask the way to get to Lekhgaun when we were in confusion if there were 2 or 3 paths in front of us.
शैक्षिक सत्र 2077 माघ 17 गतेको यो हाम्रो टुक्रे भ्रमणमा हामी सर्वोदय माविका स्टाफ किसान बहादुर पुनको नेतृत्वमा सुरेश सुनार सर अनि हाम्रो मोहन प्रसाद गौतम सर म आफू स्वयं खेमनाथ सायद हामी 4 जनाको चाहिँ भ्रमणमा हामी निस्केका थियौँ। अहिले झन्डै बिहानको पूर्वाह्न 10 बजे हामी यो नार्चिङको टाकुरा जहाँ दायाँ किनारामा हेर्दा नीलगिरी हिमाल मुस्कुराइरहेको छ, धौलागिरी हिमालले हामीलाई बोलाइरहेको छ अनि यहाँको लेखगाउँको बस्तीले हामीलाई यहाँ स्वागत गरिरहेको भान हामीलाई भइरहेको छ। र दायाँ बायाँ यो देखिने बस्तीहरू यो पुरानो लेखगाउँ रहेछ र यहाँबाट पनि पहिला यो गाउँबाट पनि पढ्न जाने तातोपानी सर्वोदय माविमा पढ्न जानेको सङ्ख्या उत्तिकै हुन्थ्यो। नार्चिङ विद्यालय खुलेपछि अहिले नार्चिङमा पढ्दा रहेछन्। एकदम स्वच्छ छ, शान्त छ, निष्कपट छैन यहाँका सर्वसाधारण जनताहरूमा, सिधा सादा जनता छन्। प्रकृतिको यस्तो न्यानो काखमा बसिरहेको देख्दा हामी आफू पनि यतै 1-2 दिन बढी समय दिएर यतै लुकामारी गरौँ कि यतै घरजम बसाल्न त नभनौँ, साइसर आएको भए बरु हुन्थ्यो होला जस्तो लाग्छ। यस्तो अतुलनीय अलौकिक ठाउँमा जहाँ अनुपम अलौकिक ठाउँ तुलना गर्न योग्य नै म ठान्दिनँ। Mr. Tuck Bahadurpun, one of our colleagues, helped us to introduce the features of Lekhgaun and its territory, the flat land of Shuara and the heart-touching scene from Mountain Nilgiri as well as the Annapurna Himalayan range made us very glad, which even made us forget our hunger and thirst. My colleagues even tried to plow land as a plowman, which is really impressive. We were quite lucky in a sense that we could have observed the scene of avalanche from the Annapurna Himalayan range at the moment. We took our lunch about 1:30 p.m. in a beautiful homestay at the top of the hill from where the deep valley and mountains could be seen vividly. We took very delicious food item with a great hospitality. Then without delay, we were about to back to school. However, we chose the long way from the top of the big hills through jungle on the way to back in order to have new experiences. The things what I impressed is the way the people of Lekhgaun talked to us with the full of respect. The thing what I never forget is that we got lost in the middle of the forest for a few minutes. Then we found the way and got down from that forest. We saw our parents' home of class 10 at the top of the hills and they provided us a cup of tea. We took some popcorn given by our head teacher Kisan Bahadurpun with very tasty tea. In the late evening around 7:30 we got to our quarter at school with full of new and wonderful experiences. In a nutshell, the journey has become quite successful.
मोहन प्रसाद गौतम सर यति बेला लौरो टेक्दै ओह्राली राख्दै हुनुहुन्छ। नार्च्याङको यात्रा हुँदै नार्च्याङ हुँदै यता गोनपानीबाट हामी सर्वोदय मावि हाम्रो वासस्थानमा प्रवेश गर्दैछौँ। गुदुली साँझ लाग्न लागिरहेको छ। मधुर मन्द गतिमा हामी ओह्रालो लाग्दैछौँ। आजको यात्रा निकै फलदायक भएको छ। यो यात्रा जीवनकै एउटा स्मरणीय बन्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। यति बेला मोहन प्रसाद गौतम सर ओह्रालो मुखो हिँडिराख्नु भएको छ। साथमा किशनबहादुर पुन सर, त्यस्तै गरेर खेमनाथ शर्मा सर र म सुरेश सुनार सर पनि हामी ओह्रालो लागिरहेका छौँ। बाटोमा गाउँ बस्तीका अभिभावकहरू पनि आउँदै हुनुहुन्छ काँधमा बन्चर राखेर। कहाँ पुगेर आउनुभयो बुवा? म त्यही तातोपानी कुन्डमा काममा गएर आउनुभयो। सन्चै हुनुहुन्छ नि? सन्चै हो। अनि हाम्रो बसाइ कहाँ छ? हाम्रो बसाइ यहाँ पोलतिर गोनपानीमा। हजुर। ए ल, कति वर्षको हुनुभयो हजुर? म अहिले कति 67 भयो। 67 को हुनुभयो नि। हजुर। जस अझै बलियै हुनुहुन्छ। काँधमा बन्चर लिनुभएको छ। निरोगी हुँदो रहेछ। ल अझै चाहिँ सुस्वास्थ्यको कामना गर्छु। ल अझै लामो समय, अझै चाहिँ 30-35 वर्ष, अझै 40 वर्ष बाँच्नु होला है त। ल ल ल ल।